हुन्छ। आराधना सेवामा उपस्थित सम्पूर्ण विश्वभरिबाट तथा एलबिसीका सम्पूर्ण विश्वासीजनहरूमा 2077 साल असोज 10 गतेको अथवा सेप्टेम्बर 26 तारिक 2020 को आराधना सेवा सङ्गतिमा यहाँहरू सबैजनालाई न्यानो जयमसी र अभिवादन भन्न चाहन्छु। र आज हामी आजको सेवा सङ्गति हामी सुरु गर्न गइरहेका छौँ। आउनुहोस् आजको सेवा सङ्गतिको निम्ति म आफै प्रार्थना गरिदिनेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर पिता, तपाईँ परमेश्वरलाई फेरि पनि हप्ताभरि हामीलाई सुरक्षा दिनुभयो र तपाईँको अनुग्रहमा हामीलाई यो सेवा सङ्गतिमा भेला गराउनु भयो। हामी आफ्नो घरमा रहेर पनि तपाईँको नाउँमा हामी यसरी भेला हुन सकेका छौँ। हामीलाई प्रभु कुनै कुराले रोकेको छैन, यो तपाईँको शक्ति हो। तपाईँलाई धन्यवाद भन्दछु आजको आराधना सेवा सङ्गतिको निम्ति। विशेष गरी आज नयाँ गरी सङ्गतिमा बस्नुहुने सम्पूर्ण जनहरूलाई पवित्र आत्मा तपाईँले उहाँहरूको हृदयमा काम गर्नुहोस्। आज सुनिने वचनद्वारा तपाईँको बल र शक्ति हामीले प्राप्त गर्न सकौँ। धन्यवाद भन्दछु प्रभु। अनि आजको सेवा सङ्गति सुरुदेखि अन्तिमसम्म पवित्र आत्माको अगुवाईमा हामीलाई आफ्नो नियन्त्रणमा राख्नुहोस्, ताकि हामीले आज धेरैभन्दा धेरै आशिष पाउन सकेका हौँ। हामी यदि बिमारी भएर उपस्थित भएका छौँ भने हाम्रा बिमारहरू, हाम्रो रोगहरू, हाम्रो मानसिक रोगहरू, हाम्रो शारीरिक रोग र व्यथाहरू तपाईँले आज यो सेवा सङ्गतिको द्वारा नै हामीलाई चङ्गाई गरिदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। हामी मनमा प्यासी भएकाहरूलाई तपाईँको वचनले तृप्त पार्नुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ। अब गरिने सम्पूर्ण क्रियाकलापद्वारा तपाईँको महिमा भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ। आउनुहोस् अब हामी सुरुमा म एउटा भजन सङ्ग्रहबाट एउटा पद पढ्न चाहन्छु। भजन सङ्ग्रह 46 को 1 र 2 ले यसरी बताउँदछ, परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ रहने हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्। साँच्चै नै आज पृथ्वीमा उथल पुथल भइराखेको छ, तर परमेश्वर हाम्रो चट्टान र किल्ला हुनुको कारणले हामी एकदम नै निर्धक्क साथ सेवा सङ्गति गरिराखेका छौँ। आउनुहोस् अब हामी गीत भजनहरूद्वारा हामी अघि बढ्नेछौँ, जसको लागि म गीत भजन तथा स्तुति प्रशंसाको लागि हाम्रो क्वायर ग्रुप बबी सुनवार बहिनीलाई म दिन चाहन्छु। आदरणीय मण्डली परिवारहरूमा क्रिस्टी अभिवादन जयमसी। आउनुहोस् आजको हाम्रो आराधना सेवालाई हामी केही भजनहरू गाउँदै सुरु गर्नेछौँ। सुरुमा हामी भजन नम्बर 97 गाएर हाम्रो परमेश्वरलाई महिमा चढाउनेछौँ। उद्धार
आउनुहोस् यो समयमा हामी स्तुति प्रशंसामा जानेछौँ। यो समय तपाईँहरू खडा पनि हुन सक्नुहुन्छ अनि तपाईँहरू बसेर पनि स्तुति प्रशंसा गर्नु सक्नुहुन्छ। आउनुहोस् म तपाईँहरूको लागि भजन सङ्ग्रह 149 को 1 देखि 4 सम्म पाठ गर्नेछु। तपाईँहरूले म सँगसँगै खोल्नु सक्नुहुनेछ। भजन सङ्ग्रह 149 को 1 देखि 4। यहाँ यसरी शीर्षकमा लेखिएको छ, परमप्रभुका प्रशंसाको गीत। हालेलुया। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ। पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आफ्नो सृष्टिकर्तामा इजरायल रमाओस्। सियोनका मानिसहरू आफ्नो राजामा आनन्दित होउन्। नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्। खैजरी र बीणासहित तिनीहरूले उहाँको भजन गाउन्, किनकि परमप्रभु आफ्नो प्रजासँग प्रसन्न हुनुहुन्छ। नम्रहरूलाई उद्धारको मुकुट उहाँले नै पहिराइदिनुहुन्छ। आमेन। हालेलुया। यो समयमा हामी सबैजना मिलिकन त्यही राजा जो हाम्रो सियोनमा त्यो सिंहासनमा विराजमान हुनुहुन्छ उहाँलाई एकसाथ प्रशंसा, आदर, इज्जत, भक्ति हामी सबैजनाले मिलेर चलाउँ यो समयमा। साँच्चै ठुलो स्वरमा हाम्रो जो प्रभु राज गर्नुहुन्छ उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। एकसाथ हामी साँच्चै मण्डलीमा भेला हुन नसके तापनि हामी आफ्नो घरबाट यो समयमा उहाँलाई उचाल्नेछौँ, उहाँलाई भन्नेछौँ, प्रभु तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ अनि तपाईँको स्तुति गाउन हामी सधैँभरि तयार छौँ अनि तपाईँको महिमा चढाउनको लागि हामी सधैँभरि आउँदछौँ प्रभुजी। हालेलुया। प्रभु तपाईँलाई हामी जीवनभरि नै प्रशंसा गर्न चाहन्छौँ। बाँचुन्जेल हाम्रो अन्तिम श्वाससम्म तपाईँको स्तुति गाइ नै रहनेछौँ। प्रभु तपाईँको नाउँलाई हामी उचाल्दछौँ। हामी एकसाथ भेला हुनु नसके तापनि प्रभु आफ्नो घरबाट यो समयमा तपाईँलाई स्तुति प्रशंसा चढाउन आएका छौँ। प्रभु साँच्चै नै तपाईँलाई हामी हरेक समय हरेक पल यसरी नै धन्यवाद दिन चाहन्छौँ, कारण हरेक स्तुति प्रशंसा अनि प्रभु आराधनाको योग्य प्रभु चाहिँ तपाईँ हुनुहुन्छ। हालेलुया। तपाईँको नाउँलाई हामी उचाल्दछौँ। यो समयमा हामी फेरिन्छौँ तर तपाईँ कहिले पनि नफेरिनुहुने परमेश्वर हुनुहुन्छ।
तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जो पहिले हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ अनि पछि आउनुहुनेछ। हालेलुया। तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। येशू राजा, हामीहरू सबैजनाको प्रशंसा स्तुति तपाईँलाई, केवल तपाईँलाई। सबैले भनौँ हालेलुया। तापनि संसारले त्यागे तापनि आमा बुवाले छोडे तापनि उहाँले कहिले त्याग्नुहुन्न कहिले फेर्दैन।
फेरिन्छौँ, तर तपाईँ त्यो परमेश्वर हुनुहुन्छ, त्यो बुवा हुनुहुन्छ, त्यो पिता हुनुहुन्छ, हाम्रो जो कहिले पनि फेरिनुहुन्न। तपाईँलाई सारा इज्जत, भक्ति, सम्मान, आदर हामी दिन चाहन्छौँ। तपाईँ बाहेक हाम्रो अरू कोही पनि छैन प्रभु, जसले हामीलाई बुझ्न सक्छ। तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसले हामीलाई आफ्नो रगतको मोल तिरेर किन्नु भएको छ, जसले हामीलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ, अनि जसले हाम्रो जीवनलाई फेरि पनि नयाँ गराउनु भएको छ। तपाईँ हाम्रो सब थोक हुनुहुन्छ। तपाईँ बाहेक हाम्रो कोही पनि प्रभु छैन, तपाईँ मात्र हाम्रो प्रभु हुनुहुन्छ। सबै देवहरूभन्दा माथिका देव, सबै राजाहरूभन्दा माथिका राजा, तपाईँ प्रभुहरूका प्रभु, अनि हाम्रो एउटै मात्र मुक्तिदाता हाम्रो थुमा। तपाईँलाई हामी धन्यवाद, आदर, इज्जत, भक्ति, महिमा चढाउँदछौँ। यो समय सबै हृदयको अन्तस्करणको भेटीहरू तपाईँको सामु ल्याउँदछौँ, तपाईँको चरणमा ल्याउँदछौँ। तपाईँलाई धन्यवाद दिनलाई हामी आफ्नै स्वेच्छामा स्वतन्त्रता साथ आउँदछौँ प्रभु। तपाईँलाई धन्यवाद छ येशू, तपाईँलाई धन्यवाद येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। अब हामी बबी बहिनी राई र उहाँको क्वायर टिमलाई धन्यवाद दिन चाहन्छु। अब हामी यस्तो गरिकन भेटी र दशांश पनि हामी उठाउनेछौँ। भेटी र दशांशको निम्ति पनि हामी फेरि विशेष गीतको निम्ति क्वायर टिमलाई नै म दिन चाहन्छु।
हुन्छ, भेटी र दशांशद्वारा पनि परमेश्वरको महिमा भएको छ। अब हामी भेटी, दशांश र वचनको निम्ति म हाम्रो आदरणीय दिदी सबिना चामलिङ दिदीलाई म दिन चाहन्छु। उहाँले प्रार्थना गरिदिनुहुनेछ। जय मसीह। यहाँहरू सबैजनालाई, हामी अहिलेको विषम परिस्थितिमा छौँ, तर परमेश्वरको अनुग्रह हामी माथि रहेको कुरा हामीले थाहा गरेका छौँ र विभिन्न यो जुमहरूको माध्यमद्वारा सङ्गतिहरूलाई निरन्तर गर्न पाएकोमा हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हामी लिभिङ ब्याप्टिस्ट मण्डलीको तर्फबाट सबैजनालाई न्यानो अभिवादन, जय मसीह भन्दै आजको दशांश भेटीको लागि र वचनको लागि म प्रार्थना गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। स्वर्गको सिंहासनमा विराजमान हुनुहुने अति नै पवित्र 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 प्रभु, तपाईलाई हामी धन्यवाद चढाउँछौँ। आजको दिनसम्म तपाईँ प्रभुले हामीलाई सुरक्षा राख्नुभयो। यद्यपि संसारको परिस्थिति अनि नेपालको अवस्था पनि प्रभु ठिक छैन, तर पनि तपाईँ प्रभुले यी दिनहरूसम्म हामीलाई सम्हाल्नुभयो। हे परम पवित्र परमेश्वर, आजको यो सबै दशांश भेटीहरूको निम्ति म प्रार्थना गर्छु। तपाईँले आशीर्वाद गर्नुहोस्। यो भेटीमा प्रभु चलाउने आफ्नो छोराछोरीहरूलाई तपाईँले आशीर्वाद गर्नुहोस्। तपाईँको भण्डारमा अनि तपाईँको राज्य विस्तारको काममा यसलाई सही सदुपयोग गर्नमा तपाईँले ज्ञान बुद्धि दिनुहोस्। परमेश्वर बाबु, प्रार्थना गर्दछु आजको वचन तपाईँको दास पास्टर राजेन्द्र मल्लद्वारा प्रभु तपाईँ बोल्नुहोस्। आफ्नो दासद्वारा भएर तपाईँ बोल्नुहोस्, ताकि प्रभु सुन्नेहरू हामी हरेकमा तपाईँ प्रभुको आशीर्वाद रहेको होस्। धन्यवाद चढाउँदछु प्रभु। सबै कुरा तपाईँ परम प्रभुको हातमा समर्पण गर्दै बिन्ती अनि प्रार्थना यीशु प्रभुको नाउँमा, आमेन। प्रार्थनाको निम्ति आदरणीय दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु। अब हामी वचन सुन्नुभन्दा अगाडि केही सूचनाहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। सधैँ चाहिँ आराधना सेवा जुम मार्फत 10:30 बजे प्रत्येक शनिबार भइराखेको छ। त्यस्तै गरी शनिबार 3 बजे बाल सङ्गति निरन्तर रूपमा हाम्रो भइराखेको छ। सोमबार 7 बजे जवान सङ्गति भइराखेको छ। दिदीबहिनीहरूको सङ्गति बिहिबार 11 बजे भइराखेको छ। अनि किशोर किशोरीको सङ्गति पनि बिहिबार प्रत्येक दिन भइराखेको छ। अनि शुक्रबार 3 बजे चाहिँ हाम्रो प्रार्थना सभा हरेक विश्वासी जनहरू विभिन्न देशबाट विभिन्न ठाउँबाट जुम मार्फत जोडिन सक्नुहुनेछ। यसले गर्दा हामी एकसाथ रहेर प्रभुको महिमा हरेक दिन हामी गर्नेछौँ। म फेरि यो भन्न चाहन्छु कि लकडाउनले धेरै कुराहरू लक गरे तापनि प्रभुको सेवाको लागि लक गर्न सकेको छैन। अनि यो घोषणा गर्दै अब हामी वचन सुन्नतिर जाँदैछौँ। वचनको निम्ति हामीको पास्टर आदरणीय पास्टर राजेन्द्र मल्लजी हुनुहुन्छ। अनि सम्पूर्ण बाँकी आशिषको प्रार्थना र बाँकी केही सूचना भएको खण्डमा उहाँले नै लिनुहुनेछ। अनि म सञ्चालक प्रेम तामाङ चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद छ र आज उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवारहरू देश विदेशबाट यो इन्टरनेटको माध्यमद्वारा आजको आराधना सेवामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूमा ख्रीष्ट येशूको नाममा जय मसीह। र आजको सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद छ यो समय दिनुभएको लागि। अब हामी परमेश्वरको वचन हामी सुरु गर्न लागिरहेका छौँ। विशेष गरिकन यी दिनहरूमा परमेश्वरले हाम्रो जीवनमा र मण्डलीमा महान काम गर्दै हुनुहुन्छ र संसारमा दुःख छ, पीडा छ, विभिन्न प्रकारको रोग कष्ट महामारीले गर्दाखेरि मानिसहरू एकदमै समस्यामा छन्। तर परमेश्वरले हाम्रो जीवनको निम्ति महान योजना राख्नु भएको छ। त्यसकारण आज हामी परमेश्वरको महानतालाई बुझ्ने व्यक्तिहरू भएको हुनाले हामी परमेश्वरलाई हामी धन्यवाद दिन सक्छौँ र परमेश्वरलाई धन्यवाद दिनुपर्छ। वचनमा भनिएको छ हरेक परिस्थितिमा परमेश्वर पितालाई हामी धन्यवाद दिनुपर्छ। त्यसकारण हामी कुनै परिस्थितिमा पनि नआत्तिकन परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। र आज यहाँहरूको बिचमा मैले परमेश्वरको वचन परिवारलाई कसरी यस्तो अवस्थामा व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ र परमेश्वरलाई महिमा दिन सकिन्छ भन्ने विषयमा आज मैले चाहिँ पारिवारिक चलापनको बारेमा यहाँहरूलाई बताउन लागिरहेको छु। त्यसकारण
मण्डली चाहिँ परिवार मिलेर मण्डली बन्छ र परिवारका मण्डलीको सदस्यहरू चाहिँ परिवारको सदस्यहरू हो। अनि परिवार बलियो भयो भने चाहिँ मण्डली बलियो हुन्छ। त्यसकारण हरेक कुरा परिवारमा नै सिकेर आएको हुन्छ। परिवारमा आत्मिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा, बौद्धिक रूपमा हरेक कुरामा हामीले सिकेर मण्डलीलाई स्वस्थ बनाउनु पर्छ। त्यसकारण स्वस्थ परिवार भयो भने स्वस्थ मण्डली हुन्छ। त्यसकारण परिवारमा नै चेलापनको सेवाकाई गर्नुपर्छ। त्यसमा आज हामी परमेश्वरको वचन परिवारमा चेलापनको महत्त्वको बारेमा हामी अध्ययन गर्नेछौँ। बाइबल धर्मशास्त्रमा परिवारको बारेमा धेरै ठाउँमा उल्लेख गरिएको छ र हामीले उत्पत्ति 1:26 पदमा हामी हेर्छौँ भने उत्पत्ति 1:26 फेरि परमप्रभुले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर परमेश्वरले भन्नुभयो। अनि 1:27 यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28 पद परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। परमेश्वरले सुरुको मानवलाई जुन प्रकारले सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र उहाँले मानिसलाई आशिष दिनुभयो र अधिकार पनि दिनुभयो। त्यसकारण परिवार चाहिँ परमेश्वरको प्रतिरूप हो। परमेश्वरले सृष्टि गर्नुभएको मानवलाई उहाँले दिनुभएको आशिष अनि यस पृथ्वीमा रहँदाखेरि अनि जुन फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भएका हरेक कुरालाई बसमा पार्दै जाओ भनेर उहाँले आज्ञा गर्नुभयो। त्यसकारण आज हामी मानव जातिहरू हरेकको लागि परिवार एकदमै महत्त्वपूर्ण छ र परिवारमै छोराछोरीहरूले असल ज्ञानका कुराहरू सिक्दछन् र परिवारमै नानीहरूले चाहिँ आत्मिक रूपमा, सामाजिक रूपमा, बौद्धिक रूपमा हरेक क्षेत्रमा उनीहरू चेलापनको सेवाकाई चेलापनमा हुर्किँदै जान्छ र भविष्यमा असल नागरिक भएर राष्ट्रको सेवा गर्दछ। त्यसकारण परिवार हरेक व्यक्तिको निम्ति महत्त्वपूर्ण हुन आउँछ। त्यसकारण दाजुभाइहरू हाम्रो परिवार स्वस्थ भयो भने मात्रै मण्डली स्वस्थ हुन्छ र घर नै परमेश्वरको चेला बनाउने केन्द्र हो अर्थात् चाबी हो। घर चाहिँ परमेश्वरको चेला बनाउने केन्द्र हो। जसरी हामी परमेश्वरको आत्मिक रूपमा वचन सिकाउने काम, छोराछोरीहरूलाई प्रार्थना गर्ने सिकाउने, परमेश्वरको सिद्धान्तहरू सिकाउने, परमेश्वरको चरित्रमा निर्माण हुन सिकाउने चाहिँ मुख्य केन्द्र घर हो। त्यसकारण घरमा नै हामीले नानीहरूलाई सही तरिकाले सिकायौँ भने भविष्यमा उनीहरू असल व्यक्ति बन्न सक्छ। त्यसकारण परमेश्वरले पुरुष र महिलालाई बनाउनु भयो र उनीहरू एक अर्कालाई दिनुभएको जिम्मेवारी बुवा आमा हुनलाई अधिकार दिनुभयो र विवाह गरिसकेपछि श्रीमान श्रीमतीले चाहिँ आफ्नो बुवा आमालाई छोडेर आफ्नो घर सुरु गर्छ। घर सुरु गर्नु भनेको चाहिँ श्रीमान श्रीमती विवाह भइसकेपछि हो। घर भनेको यो इँटा र माटोले बनेको घर, इँटा र सिमेन्टले बनेको घर, त्यो चाहिँ पार्थिव घर, त्यो भौतिक घर मात्रै हो। तर साँचो घर चाहिँ विवाह पश्चात सुरु हुने श्रीमान श्रीमतीले सुरु गर्ने घर हो। त्यसकारण बाइबल धर्मशास्त्रमा क्रिस्चियन विवाहका सिद्धान्तहरू एकदमै स्पष्ट गरी लेखिएको छ। हामी उत्पत्तिको पुस्तक 2:24 र 25 पदमा हामी हेर्छौँ भने त्यहाँ स्पष्ट गरी लेखिएको छ। यहाँ परमेश्वरले सुरुको मानवलाई जब सृष्टि गर्नुभयो अनि सुरुमा मानिस आदम एक्लै हुनुहुन्थ्यो अनि त्यति बेला चाहिँ आदमले चाहिँ आफ्नो सहयोगीको आवश्यकता महसुस गर्नुभयो अनि परमेश्वरले आदमको लागि एउटा सुहाउँदो सहयोगी बनाइदिनु भयो। त्यसकारण उहाँलाई चाहिँ बाइबलमा यसरी लेखिएको छ। उत्पत्तिको पुस्तक 2 हामीले चाहिँ 20 पददेखि पढ्दै गयौँ भने यसरी लेखिएको छ। अनि मानिसले सबै पालिने पशु, आकाशका पन्छी, सबै वन पशुहरूका नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसैबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनु भयो। मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो।
तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएको थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुवालाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनी एउटै शरीर हुन्छन्। मानिस र तिनकी स्वास्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। मैले पढेको अहिले उत्पत्ति 2 को 20 देखि 25 सम्म पढ्दाखेरि हामी के थाहा गर्दछौँ भने परमेश्वरले आदमको निम्ति सुहाउँदो एउटा सहयोगी बनाइदिनु भयो। त्यो पनि आदमकै करङबाट आदमकै करङ परमप्रभुले निकाल्नु भयो र त्यसमा मासु भर्नुभयो र एउटी सुन्दर स्त्री बनाइदिनु भयो जो चाहिँ आदमको लागि जीवन साथी उहाँले बनाइदिनु भयो। अनि त्यसकारण यहाँ परमेश्वरको वचनले भन्दछ जब श्रीमान श्रीमती हुँदछ, जब औपचारिक रूपमा विवाह हुन्छ, पवित्र करार बाँधिसकेपछि श्रीमान श्रीमती चाहिँ अनि आफ्नो घर सुरु गर्दछ। आमा बुवालाई छोड्छ, आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ र मानिसले घर त्यसरी सुरु गर्दछ। त्यसकारण आज हामी क्रिस्चियन विवाहका सिद्धान्तहरू र घरमा कसरी चेलापन बनाउने भन्ने विषयमा केही कुरा हेर्नेछौँ। एउटा उदाहरण यहाँ परमेश्वरको वचनबाट हामी के थाहा गर्छौँ भने वैवाहिक जीवनको करारका मुख्य 3 आयामहरू छन्। पहिलो कुरा अभिभावकलाई छोड्नु, बुवा आमालाई छोड्ने कुरा। यसको मतलब चाहिँ बुवा आमालाई माया नगर्ने भन्ने कुरा होइन, आफ्नो जिम्मेवारीबाट अलग हुने भनेको होइन। तर जब श्रीमान श्रीमती विवाह हुन्छ, विवाह भइसकेपछि औपचारिक रूपमा उनीहरूको नयाँ सम्बन्ध सुरुवात हुन्छ, नयाँ परिचय सुरुवात हुन्छ, श्रीमान श्रीमती हुँदछ। अनि परमेश्वरको उद्देश्य पुरा गर्नको लागि श्रीमान श्रीमती चाहिँ परिवार चलाउनलाई, परिवारको सुरुवात गर्नलाई उसका दुलाले पनि अथवा पतिले पनि आफ्नो बुवा आमाबाट अलग हुन्छ र पत्नीले पनि बुवा आमाबाट अलग भएर उनीहरू श्रीमान श्रीमती हुन्छ, नयाँ परिचय पाउँछ अनि उनीहरूलाई चाहिँ एउटा नयाँ घर सुरुवात गर्नको लागि औपचारिक रूपमा उनीहरूलाई अधिकार हुन्छ। त्यसकारण घरको सुरुवात हुन्छ। परमेश्वरले सृष्टिदेखि नै यो उपाय गर्नुभएको थियो र आज पनि यही कुरा आज हाम्रो समाजमा पनि विद्यमान समाजमा यस्तै अवस्था छ। परमेश्वरले नै परिवारलाई बनाउनु भएको हो। त्यसकारण उहाँको विशेष उद्देश्य पुरा गर्नको लागि परमेश्वरले परिवारको सुरुवात गर्नुभयो। श्रीमान श्रीमती भइसकेपछि बुवाबाट अलग हुन्छ। प्रेममा मिलिरहनु, श्रीमान श्रीमती चाहिँ प्रेममा मिलिरहनु पनि उहाँले आज्ञा गर्नुभएको छ। त्यसकारण एउटै शरीर हुनु, यसको विस्तृत रूपमा अहिले हामी हेर्नेछौँ। वैवाहिक जीवनका मुख्य करारहरूमा मुख्य 3 आयामहरूमा क्रिस्चियन विवाह, अभिभावकलाई छोड्नु, प्रेममा मिलिरहनु र एउटै शरीर हुनु, एउटै शरीरमा जिउनु, यो चाहिँ बाइबलीय सिद्धान्त हो। त्यसमा एउटा आशिषित घर हुनुको लागि यी 3वटा कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। अभिभावकलाई छोड्नु भनेको चाहिँ सार्वजनिक रूपमा विवाह गर्नु, भावनात्मक रूपमा पति पत्नी दुवैले आफ्नो बुवा आमालाई जन्म दिने बुवा आमाबाट उनीहरू अलग हुन्छ, उनीहरू स्वतन्त्र हुन्छ। के कुरामा अलग हुन्छ भन्दाखेरि उनीहरू आत्मनिर्भर हुन्छ। श्रीमान श्रीमती भइसकेपछि उनीहरू स्वावलम्बी हुनुपर्छ। उहाँहरू चाहिँ आत्मिक रूपमा, सामाजिक रूपमा, भौतिक रूपमा उनीहरू स्वावलम्बी हुनको लागि आत्मनिर्भर हुनुपर्छ। आमा बुवाको विवाहभन्दा अगाडिसम्म चाहिँ आमा बुवाकै सबै कुरामा उनीहरू भरोसा गर्थ्यो भने विवाह गरिसकेपछि उनीहरू जिम्मेवार व्यक्ति भएर उनीहरू आत्मनिर्भर हुन्छ। अनि आफ्नो निर्णय गर्ने कुराहरू सामाजिक रूपमा उनीहरू श्रीमान श्रीमती भइसकेको कारणबाट उनीहरू चाहिँ आफ्नो निर्णय आफै गर्ने उनीहरूलाई जिम्मेवारी हुन्छ। त्यसकारण त्यस कुरामा उनीहरू बुवा आमाबाट अलग हुन्छ। सबै कुरा बुवा आमालाई सोधिरहनु पर्दैन। श्रीमतीले पनि आफ्नो बुवा आमालाई सबै कुरामा सोध्नु पर्दैन। सबै कुरामा श्रीमानले पनि आफ्नो बुवा आमालाई सोध्नु पर्दैन र निर्णय गर्ने अधिकार उनीहरू दुईजना कुनै पनि कुरामा सल्लाह गरेर श्रीमान श्रीमतीले निर्णय गर्न सक्दछ। पति र पत्नी बीचमा सम्बन्ध, प्रेमको सम्बन्ध लागि पनि उनीहरू बुवा आमाबाट अलग हुन पर्दछ। र आमा छोरा छोरीहरू, दाजुभाइ दिदी बहिनीको बीचमा सम्बन्ध उनीहरूको हुन्छ। एउटा बुवालाई गर्नुपर्ने जिम्मेवारी, आमालाई दिनुपर्ने आदर, अनि आफ्ना छोरा छोरी दाजुभाइ दिदी बहिनीको सम्बन्ध त हुन्छ।
तर पनि आफ्नो श्रीमान श्रीमतीको सम्बन्धको विषयमा चाहिँ उनीहरू आफ्नो स्वतन्त्रतामा जिउन सक्छ। आत्मनिर्भरता, उनीहरू आफ्नो आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि उनीहरू बुवाआमाबाट अलग हुन्छ, यसमा आफै स्वतन्त्रता हुन्छ। र सामाजिक जीवनयापन गर्ने कुरामा पनि उनीहरू चाहिँ बुवाआमाबाट उनीहरू अलग भएर चाहिँ बुवाआमाको सबै कुरा निर्णय होइन तर आफ्नो निर्णय गर्न सक्छ भनेको। त्यसकारण बुवाआमालाई छोड्नु भनेको चाहिँ बुवाआमासँगै नबस्नु अनि बुवाआमाले भन्ने कुरा नमान्नु भनेको चाहिँ होइन। उनीहरूले सबैभन्दा पहिलो प्राथमिकता चाहिँ श्रीमान श्रीमती हुन्छ, त्यस पछाडि बुवाआमा दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध राख्ने, आफ्नो सामाजिक रूपमा व्यवहार गर्ने कुरा त छँदैछ। त्यसमा हामी आफ्नो नैतिक दायित्वबाट अलग हुने भन्ने कुरा होइन। त्यसकारण यो कुरा हामीले बुझ्नुपर्छ। र कहिलेकाहीँ चाहिँ हाम्रा मानिसहरूले चाहिँ के बुझ्छन् भने विवाह गरेपछि चाहिँ श्रीमान श्रीमतीहरू चाहिँ एकदमै उनीहरू चाहिँ यो ख्रिस्टियनहरूको चाहिँ बुवाआमालाई नहेर्ने, व्यवहार बुवाआमासँगै व्यवहार नगर्ने हो कि भन्ने खालको गलत बुझाइ पनि छ। तर त्यो होइन। बुवाआमालाई दिनुपर्ने आदर बुवाआमालाई दिनुपर्छ र श्रीमान श्रीमतीले गर्नुपर्ने जिम्मेवारी वहन गर्नुपर्दछ। जुन कुरा विवाहभन्दा अगाडि यी कुराहरू गरिँदै थियो र विवाह पछाडि नयाँ जिम्मेवारी थपिएको छ। त्यसकारण बुवाआमाबाट उनीहरू अलग भएर आफ्नो निर्णय आफै गर्न सक्छ। दोस्रो कुरा चाहिँ प्रेममा मिलिरहनु पर्छ। र विवाहमा चाहिँ जब श्रीमान श्रीमतीले करार गरेको हुन्छ उनीहरू चाहिँ प्रेम र एकतामा सहयात्री भएर सँगसँगै जिउनु, सँगसँगै हिँड्नु, हरेक कुरामा सहकार्य गर्नु। श्रीमान श्रीमती चाहिँ अब जब विवाह भइसकेपछि प्रेममा मिलिरहनु र परमेश्वरको प्रेम श्रीमान श्रीमतीको एकताको प्रेममा रहिरहनु भनेको हो। त्यसकारण श्रीमान श्रीमतीको बीचमा कसैले पनि बाधा हाल्नु हुँदैन। श्रीमान श्रीमतीको सम्बन्धमा बुवाआमाले पनि, पतिको श्रीमानको बुवाआमाले पनि र श्रीमतीको बुवाआमाले पनि त्यसमा भाँजा हाल्नु मिल्दैन र कुनै पनि अरू मानिसहरूले पनि यसमा श्रीमान श्रीमतीको सम्बन्धमा कसैले पनि समस्या ल्याउनु हुँदैन भनिएको हो। र यसमा कतिपय स्थितिमा हाम्रो संस्कार परम्परा संस्कृति अनुसार कतिपय स्थितिमा चाहिँ श्रीमानले चाहिँ विवाह गरिसकेपछि पनि सबै बुवाआमासँग अनुमति लिनुपर्ने, बुवाआमाको कुरा धेरै कुरो सुन्नुपर्ने, दिदीबहिनी दाजुभाइहरूको आफन्तहरूको कुरा धेरै सुन्न थाल्यो भने अनि श्रीमतीले पनि आफ्नो माइती पक्षको कुराहरू धेरै कुरा सुन्न थाल्यो भने श्रीमानलाई भन्दा अरू मानिसहरूलाई चाहिँ प्राथमिकता दिन थाल्यो भने समस्या आउन सक्छ। त्यस कारणबाट घरलाई बलियो बनाउनको लागि चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध एकदमै बलियो हुनुपर्छ र सँगसँगै हिँड्नुपर्छ, सहयात्री हुनुपर्छ हरेक परिस्थितिमा। त्यसकारण उनीहरू विचारमा एक हुनुपर्छ। श्रीमान श्रीमती सब अवस्थामा सँगै रहने, विवाह गरिसकेपछि सँगै रहनुपर्छ। अनि कतिपय हाम्रा नेपाली समाजमा चाहिँ के छ भन्दाखेरि विदेशमा भएका, विशेष गरेर विदेशमा काम गर्नु जानुभएका दाजुभाइहरूले अथवा दिदीबहिनीहरूले विवाह गरेर दुलैलाई घरमा राख्ने, आफू चाहिँ विदेशमा जाने यस्तो चलन पनि छ। र यस्तै चाहिँ कतिपय स्थितिमा विवाहमा दरार आउँछ, विवाहमा समस्या आउन सक्छ। त्यसकारण विवाह गरिसकेपछि सँगसँगै रहनुपर्छ। विवाह यदि विदेश जानको लागि विवाह गर्ने होइन, गरिसकेपछि श्रीमान श्रीमती सँगै रहनुपर्छ। सँगै रह्यो भने एकअर्कालाई चिन्ने, एकअर्कालाई प्रेम प्रकट गर्ने, सङ्गतिमा सँगै रहने भन्ने कुरा आउँछ। त्यसकारण घरलाई बलियो बनाउनको लागि चाहिँ सँगै रहनुपर्छ। कोही अपवादको रूपमा त्यस्तो विवाह पनि छ, राम्रो छ। कति चाहिँ विवाह गरिसकेपछि विदेश गएर पैसा कमाएर आएर पछि घर जम राम्रो भएको घटना पनि छ। तर धेरै घरमा चाहिँ समस्या आएको छ। श्रीमान श्रीमती विवाह गरिसकेपछि सँगसँगै नरहेको अवस्थामा श्रीमान विदेशमा, श्रीमती घरमा सासू ससुरासँग रहँदाखेरि कतिवटा कुरा आफ्नो मिसअन्डरस्ट्यान्डिङ हुने अनि एउटाले अर्कोलाई नबुझ्ने अवस्थाहरू पनि हामीले देखेका छौँ। हाम्रो समुदायमा त्यस्तो थुप्रै अप्रिय घटनाहरू घटेका छन्। त्यसकारण सँगसँगै रहनु चाहिँ असल हुन्छ। शारीरिक सम्बन्धमा रहने, प्रेममा रहेर श्रीमान श्रीमतीलाई सहवासको लागि के अरे जिम्मेवारी उनीहरूलाई दिएको छ। उनीहरू श्रीमान श्रीमती भएर चाहिँ सन्तान जन्माउने कुरा सामाजिक रूपमा उनीहरूलाई मान्यता दिएको छ र छोराछोरीलाई हुर्काउने बढाउने काम पनि उनीहरूलाई जिम्मेवारी दिएको छ। त्यसकारण शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा स्वावलम्बी हुनलाई, स्वतन्त्र हुनलाई प्रेम र एकतामा रहनु आवश्यक छ। श्रीमान श्रीमती आर्थिक रूपमा स्वावलम्बी हुनको लागि पनि उनीहरू सँगसँगै हुनुपर्छ र काम र योजनाको एकतामा पनि सँगसँगै रहनुपर्छ। त्यसकारण विवाहमा प्रेममा रहेर मिलिरहनुपर्छ।
जब विवाहमा शङ्का हुन्छ तब समस्या आउँछ। त्यसकारण विश्वास एकअर्कामा बलियो बनाउनलाई एकतामा, प्रेमको एकतामा रहनुपर्छ। तेस्रो आयाम चाहिँ के हो भन्दाखेरि एउटै शरीर हुनुपर्छ। उत्पत्ति 2:24 पदले भन्दछ, जब विवाह हुन्छ, विवाह भइसकेपछि चाहिँ तिनीहरू एउटै शरीर हुन्छन् भनेर लेखिएको छ। त्यसकारण एउटै शरीर हुनु भनेको चाहिँ शारीरिक रूपमा एकतामा रहने र श्रीमान श्रीमती चाहिँ शारीरिक रूपमा एकतामा रहने र भावनात्मक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा सँगसँगै रहने, यौन सम्बन्धको बारेमा सोच्ने र सन्तुष्ट रहने र एकअर्कालाई यौन चाहना पूरा गर्ने, वैवाहिक सम्बन्धमा बलियो बनाउनलाई अर्थपूर्ण एकान्त समय बिताउने र श्रीमान श्रीमती भएर यो शारीरिक रूपमा एक हुनु भनेको चाहिँ यो। र जब हामी विवाहलाई बलियो बनाउनको लागि यो तीनवटा कुराहरू हामीले विशेष ध्यान दिनुपर्दछ। र एकजना विद्वानले यसरी भन्नुभएको छ, एक जोडीको विवाह भइसकेपछि उनीहरूले आफ्ना बुवा आमालाई छोड्नै पर्छ र आफ्नो नयाँ परिवार बनाउनु पर्छ। विवाह गरिसकेपछि जेसुकै भए तापनि पति पत्नी एउटै शरीर झैँ मिलेर बस्नुपर्छ। इन्स्टन ब्र्युल भन्ने एकजना व्यक्तिले भन्नुभएको कुरा हो। यो एकदमै बाइबलीय कुरा हो। र एउटा विवाहित जोडी चाहिँ श्रीमान श्रीमती भएर जिउनलाई उनीहरूलाई सामाजिक रूपमा, भावनात्मक रूपमा, शारीरिक रूपमा उनीहरूलाई चाहिँ नयाँ घर सुरुवात गर्नलाई जिम्मेवारी दिएको हुन्छ। नयाँ घर बनाउनको लागि उनीहरू चाहिँ स्वतन्त्र हुन्छ। विवाह गरिसकेपछि श्रीमान श्रीमती सँगै बस्नुपर्छ, एउटै शरीर भएर बस्नुपर्छ भनेको चाहिँ यो हो। त्यसकारण जब श्रीमान श्रीमती हुन्छ र श्रीमान श्रीमतीको पनि आफ्नो आफ्नो भूमिका छ। एफिसी 5:23-33 पदसम्म हामी हेर्छौँ भने त्यहाँ बाइबलमा एकदमै स्पष्ट गरी पावलले लेख्नु भएको छ। यो चाहिँ हाम्रो लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। जसरी येशू ख्रीष्ट र उहाँको मण्डलीको बारेमा यहाँ एकदमै स्पष्ट एउटा चित्र दिएको छ र हामीले यसलाई अध्ययन गर्ने भने हामीलाई एकदमै स्पष्ट त्यहाँ बताइएको छ। र म केही पदहरू पढ्छु। तिमीहरूको भक्ति ख्रीष्टमा भएर एउटा अर्कोको अधीनमा बस। ए पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पत्नीको शिर पति हुन्, जो ख्रीष्ट शरीरको मुक्तिदाता र मण्डलीको शिर हुनुहुन्छ। तर जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहन्। ए पति हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। र उहाँले मण्डलीलाई प्रेम वचनद्वारा पानी धोएर शुद्ध पारी चोख्याउनु भयो, कि उहाँ आफैले यस्तो कुनै किसिमको दाग र चाउरी नभएको एउटा प्रतापी मण्डली आफ्नो निम्ति खडा गर्नलाई हो, तर त्यो चाहिँ पवित्र र निर्दोष हुनुपर्छ। परमेश्वरले हामीलाई आशिष दिउन्। र अझै हामीले यो सबै 23-33 पदसम्म पढ्छौँ भने यहाँ एकदमै स्पष्ट गरी लेखिएको छ। यो यहाँहरूले आफ्नो घरमा श्रीमान श्रीमती मिलेर पढ्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले यहाँहरूको बिचमा पति र पत्नीको भूमिका के हुन्छ भनेर यहाँ केही कुरा बताउन लागिरहेको छु। पत्नीको भूमिका धर्मशास्त्र अनुसार पत्नीको भूमिका भनेको चाहिँ सहयोगी हो। र उत्पत्ति 2:18 परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, त्यसको निम्ति म एउटा सुहाउने सहयोगी बनाइदिने छु भनेर आदमको लागि, जीवन साथीको लागि उहाँले कुरा गर्नु भइरहेको छ। त्यसकारण आज पनि हाम्रो लागि पनि जब विवाह गरिसकेपछि श्रीमती चाहिँ श्रीमानको लागि सहयोगी हो, अनि सहयोगी रूपमा परमेश्वरले दिनुभएको हो। अनि श्रीमती चाहिँ पतिको अधीनमा बस्नु भनेर यहाँ बाइबलले स्पष्ट भन्छ। पतिको अधीनमा बस्नु भनेको दास हुनु भनेको होइन। अधीनमा बस्नु चाहिँ परमेश्वरको इच्छा हो। जसरी प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र उहाँ आफ्नो पिताको आज्ञाकारी भएर यस संसारमा रहनुभयो। फिलिपी 2:5-11 पदसम्म हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्ट स्वयं पिताको अधीनमा रहनुभयो। जसरी उहाँ अधीनमा रहनुभयो त्यसरी नै पत्नीहरू पनि पतिको अधीनमा रहनुपर्छ भनेर यहाँ बाइबलमा लेखिएको छ। किनकि
मण्डलीको शिर येशू हुनुहुन्छ अनि पत्नीको शिर चाहिँ पति हुनुहुन्छ। त्यसकारण पतिको अधीनमा श्रीमती हुनुपर्छ भनेर यहाँ बताइएको छ। अनि श्रीमतीको जिम्मेवारी भनेको चाहिँ आदर गर्नु हो, आफ्नो श्रीमानलाई आदर गर्नु, आफ्नो परिवारलाई आदर गर्नु अनि परिवारलाई व्यवस्थित रूपमा अगाडि बढाउँदै लानु हो। अनि प्रेम गर्नु, श्रीमानले श्रीमतीले एकअर्कामा प्रेममा रहेर घरलाई बलियो बनाउनु पर्छ। यो एउटा चेलापनको एकदम महत्त्वपूर्ण पाठ हो। त्यससँग घरमा श्रीमान श्रीमतीको सम्बन्ध बलियो राम्रो भयो भने घर बलियो हुन्छ र परिवार आशिषित हुन्छ। त्यसै गरेर पतिको भूमिका पनि यस्तो प्रकारको छ। पतिको भूमिका चाहिँ अगुवाई गर्ने हो। परमेश्वरले मानिसलाई बनाउनु भयो र परमेश्वरले मानिसलाई उहाँको लागि बनाउनु भयो र परमेश्वरले पत्नी चाहिँ पतिको लागि बनाइनु भएको। त्यसकारण हरेक कुरामा पतिले अगुवाई गर्नुपर्छ, पतिले निर्णायक भूमिका खेल्नुपर्छ। पतिको काम घरलाई अगुवाई गर्ने नेतृत्व गर्ने काम पतिले गर्नुपर्छ। र जसरी प्रभु येशूले मण्डलीको लागि बलिदानपूर्ण प्रेम गर्नुभयो त्यसै गरिकन श्रीमती बलिदानपूर्ण प्रेम गर्नुपर्छ। र यसको मतलब के हो भने संसारमा कुनै पनि श्रीमान श्रीमती चाहिँ 100% पर्फेक्ट हुन्छ भन्ने होइन। हरेकको कमी कमजोरी छ। यस्तै कमी कमजोरी जस्तै कमी कमजोरी अवस्थामा पनि आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्छ। जसरी प्रभु येशूले मानिस जातिलाई पापी छँदै पापी मानिसहरूको निम्ति येशू बलिदान हुनुभयो। रोमी 5:8 यसरी लेखिएको छ, परमेश्वरले आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो, बलिदान हुनुभयो। र हाम्रो निम्ति जसरी येशू बलि हुनुभयो, हामी धर्मी भएर होइन, हामी पापी छँदै ख्रीष्ट येशू बलि हुनुभयो। त्यसकारण पतिले पनि आफ्नो पत्नीमा 100% पर्फेक्ट नहोला, हरेक कुरामा सबै कुरा आफूले भने जस्तो नहोला। बाइबलले स्पष्ट भन्छ श्रीमती जस्तै अवस्था भए तापनि श्रीमतीलाई प्रेम गर्नुपर्छ, श्रीमान जस्तै अवस्था भए तापनि श्रीमानलाई प्रेम गर्नुपर्छ। यो चाहिँ बलिदानपूर्ण प्रेम हो। त्यसकारण विवाहमा जेसुकै भए तापनि श्रीमान श्रीमती एकअर्कामा बलियो प्रेममा रहनुपर्छ। र यसको मतलब विवाह भइसकेपछि श्रीमान श्रीमती एकअर्कामा प्रेममा रहनुपर्छ र विभिन्न अवस्थाहरूमा पनि सँगसँगै हुनुपर्छ। र संसारमा रहँदाखेरि चाहिँ ख्रीष्ट येशूलाई विश्वास नगर्दाखेरि चाहिँ श्रीमानले श्रीमतीले चाहे जस्तो भएन भने उनीहरू अलग भएर बस्न सक्छ। श्रीमतीले भने जस्तो भएन भने श्रीमानलाई उसले चाहिँ डिभोर्स दिन सक्छ, सम्बन्ध विच्छेद गर्न सक्छ संसारमा, संसारको कानुन अनुसार। तर बाइबलले कानुन अनुसार चाहिँ आफूले भने जस्तो भएन भनेर सम्बन्ध विच्छेद गर्न पाइँदैन। बाइबलले सम्बन्ध विच्छेदलाई घृणा गर्दछ। परमेश्वरले सम्बन्ध विच्छेदलाई स्वीकार्नुहुन्न। त्यसकारण बलिदानपूर्ण प्रेम भनेको चाहिँ त्यो जो चाहिँ आफूले भने जस्तो नहुँदाखेरि पनि आफ्नो पत्नीलाई प्रेम गरिरहनुपर्छ। यो कुरा चाहिँ स्पष्ट बुझ्नुपर्छ। हामी धेरै मण्डलीमा समस्या छ। आज हाम्रो यो 21औं शताब्दीमा आउँदाखेरि मानिसहरू यति स्वतन्त्र छ, परमेश्वरको वचनलाई इन्कार गरेर आफ्नो स्वार्थपूर्ण जीवन जिइरहेका छन्। आफ्नो खुसी भयो भने सँगै रहने, आफ्नो खुसी भएन भने सम्बन्ध विच्छेद भएर आफू गरिखाउँ भन्ने विचारको समाजमा त्यस्तो गलत अभ्यासहरू भइरहेको छ। त्यो चाहिँ बाइबलले होइन। स्पष्ट हामी हुनुपर्छ। हामी जस्तै परिस्थितिमा पनि श्रीमान श्रीमतीलाई प्रेम गरिरहनुपर्छ, सँगै रहनुपर्छ। बाइबलले भन्छ मृत्युले बाहेक कसैले पनि दुलादोलाई छुटाउन पाइँदैन। त्यसकारण श्रीमान श्रीमती सँगै रहनु चाहिँ परमेश्वरको वचन हो। त्यसकारण श्रीमानले आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ, बलिदानपूर्ण प्रेम गर्नुपर्छ र श्रीमानले श्रीमतीलाई सुरक्षाको वातावरण बनाउनुपर्छ। परिवारमा श्रीमतीलाई छोराछोरीलाई सुरक्षा दिने काम श्रीमानको हो। त्यसकारण सुरक्षाको वातावरण बनाउने काम पनि पतिको हो। परिवारको आवश्यकता पूरा गर्ने काम पनि पतिको हो। यो जिम्मेवार पति भएर परिवारको आवश्यकता पूरा गर्नको लागि पनि लागि पर्नुपर्छ। अनि यसमा श्रीमती सहयोगी हो, तर श्रीमानले नै यसको मुख्य भूमिका खेल्नु पर्दछ। त्यसकारण परिवारको आवश्यकता, आत्मिक आवश्यकता, आर्थिक आवश्यकता, भौतिक आवश्यकता पूरा गर्नको लागि श्रीमानले भूमिका खेल्नु पर्दछ। त्यसकारण परमेश्वरको चरित्रमा श्रीमान श्रीमती बराबरी हो।
श्रीमान श्रीमती ख्रिस्ट जस्तै हुनुपर्छ, परमेश्वरको आज्ञाकारी छोराछोरी हुनुपर्छ, आत्मिक रूपमा परिपक्व हुनुपर्छ, तर जिम्मेवारीको हिसाबमा भूमिका चाहिँ फरक फरक छ। त्यसकारण हामी श्रीमान श्रीमतीको भूमिका हामीले निर्वाह गर्नुपर्दछ। र अब श्रीमान श्रीमती पछि बुवा आमाको जिम्मेवारी आउँछ। परमेश्वरले जब मण्डली सुरुवात गर्नको लागि परमेश्वरले जब मानिसलाई संसारमा बनाउनु भयो, त्यस पछाडि उहाँले चाहिँ श्रीमान श्रीमतीको जिम्मेवारी दिनुभयो। त्यस पछाडि बुवा आमाको पनि जिम्मेवारी दिनुभयो। हामीले यो कुरा बुझ्नुपर्छ कि उहाँले आफ्नो बुवा आमालाई छोड्ने र स्वर्गको सुख छोडेर जब प्रभु येशू ख्रीष्ट संसारमा उहाँको मण्डलीलाई यति धेरै प्रेम गर्नुभयो, येशू प्रभु स्वर्गमा आफ्नो पिता परमेश्वरलाई छोडेर यस संसारमा दुःख भोग्न आउनुभयो, स्वर्गको सुख त्यागेर संसारमा दुःख भोग्न आउनुभयो। अनि फेरि येशू प्रभुले आफ्नो आमालाई छोडेर क्रुसमा मर्नुभयो। त्यसकारण उहाँले चाहिँ मण्डलीलाई प्रेम गर्नको लागि, अनि यहाँ हामीले के बुझ्नुपर्छ भने मण्डली चाहिँ ख्रीष्टको दुलै हो, अनि ख्रीष्टको दुलैलाई यति धेरै प्रेम गर्नुभयो। त्यसकारण आज हामीले पनि वैवाहिक सम्बन्धलाई बलियो बनाउनलाई एउटाले अर्कोलाई असाध्यै धेरै प्रेम गर्नुपर्छ, एउटाले अर्कोलाई वास्ता गर्नुपर्छ। त्यस्तै गरिकन हाम्रो वैवाहिक सम्बन्धलाई बलियो बनाउनलाई हाम्रो परिवारमा छोराछोरीहरूले आमा बुवाको लागि एउटा ठुलो भूमिका खेलेको हुन्छ। छोराछोरीलाई आत्मिक रूपमा, बौद्धिक रूपमा, भौतिक रूपमा हरेक क्षेत्रमा परिपक्व बनाउनलाई बुवा आमाले एकदमै ठुलो भूमिका खेलेको हुन्छ। त्यसकारण भनिन्छ अनि वैवाहिक जीवनमा चाहिँ छोराछोरीहरू चाहिँ ऐना हो। छोरा बुवा आमाको व्यवहार कस्तो छ भन्ने कुरा थाहा गर्नलाई चाहिँ छोराछोरीहरूको चरित्र कस्तो छ, छोराछोरीहरू कस्तो व्यवहार गर्छ, त्यो कुराले चाहिँ स्पष्ट गराउँछ भनेर भन्दछ। जसरी बुवा आमाले प्रेम र वास्ता गर्छ, त्यसरी नै छोराछोरीहरू पनि एकअर्कामा प्रेम र वास्तामा रहन्छ। र बुवा आमाको प्रेम, एकअर्कामा प्रेम, सेवा, आदर छ भने अनि छोराछोरीले पनि त्यस्तै प्रकारको व्यवहार गर्छ। त्यसकारण छोराछोरी चाहिँ बुवा आमाको लागि ऐना हो। त्यहाँदेखि छोराछोरीहरूलाई चाहिँ बुवा आमाले जुन व्यवहार गर्छ अनि एउटा उनीहरू चाहिँ भविष्यमा प्रभुको काममा पनि त्यसरी नै समर्पित भएर अगाडि बढ्न सक्छ। त्यसकारण पारिवारिक चलापनमा बुवा आमाको एकदमै ठुलो भूमिका छ। त्यसकारण बुवा आमाको जिम्मेवारी के हो त परिवारमा अलिकति हामी हेर्नेछौँ। सबभन्दा पहिले बुवा आमाको मुख्य भूमिका चाहिँ प्रभुमा आज्ञाकारिताको शिक्षा दिने, छोराछोरीलाई प्रभुमा हुर्काउने, शारीरिक रूपमा, बौद्धिक रूपमा मात्र होइन, आत्मिक रूपमा, नैतिक रूपमा पनि हुर्काउने काम बुवा आमाको। किनभने हरेकको जीवनमा प्रभु येशू ख्रीष्ट झल्किनुपर्छ र परमेश्वरमाथि विश्वास गर्ने, परमेश्वरमा भरोसा गर्ने, आत्मिक रूपमा परिपक्व भएर परिवार के अरे समुदायमा आशिष ल्याउनको लागि छोराछोरी घरबाटै सिक्नुपर्छ। त्यसकारण छोराछोरीलाई परमेश्वरको बाटो देखाउने काम चाहिँ बुवा आमाको ठुलो जिम्मेवारी हो। त्यसकारण परमेश्वरको आज्ञाकारी शिक्षा दिने काम बुवा आमाको हो। धर्मशास्त्रमा यसरी लेखिएको छ, भजन सङ्ग्रह 78 को 5 देखि 7 मा यसरी लेखिएको छ, किनकि उहाँले परमेश्वरले याकुबमा एउटा साक्षीको वचन स्थिर गर्नुभयो र इजरायलमा एउटा व्यवस्था नियुक्ति गर्नुभयो। तिनीहरूले आफ्ना सन्तानलाई योजना दिउन् भनेर उहाँले हाम्रा पिता पुर्खालाई हुकुम गर्नुभयो। यसकारण कि आउँदो पुस्ताले अर्थात् भावी सन्तानले ती कुरा जानुन्, जसले उठेर आफ्ना छोराछोरीलाई बयान गरून्। तिनीहरूले आफ्ना परमेश्वरमा भरोसा गरून्, परमेश्वरको कार्यलाई नबिर्सुन् र उहाँका आज्ञा पालन गरून् भनेर इजरायललाई परमेश्वरले व्यवस्था गर्नु दिनुभयो। जुन व्यवस्था चाहिँ भावी सन्तानले पनि नबिर्सुन्, परमेश्वरको आज्ञा पालन गरून्, त्यो कुरा चाहिँ बुवा आमाले चाहिँ छोराछोरीलाई सिकाउन् भनेर भजन सङ्ग्रहमा लेखिएको छ। भजन सङ्ग्रह भजन लेखकले भने जस्तै हाम्रा छोराछोरीहरूलाई पनि सेकेन्ड जेनेरेसनलाई आउने पुस्तालाई पनि परमेश्वरको वचनमा आज्ञाकारी बनाउने काम चाहिँ बुवा आमाको हो। बुवा आमाले छोराछोरीलाई परमेश्वरको वचन आज्ञा पालन गर्न सिकाउनु पर्छ। त्यसकारण बुवा आमाले आफू पनि आज्ञाकारी भएर परमेश्वरको आज्ञा पालन गर्न सिकाउने काम बुवा आमाको हो। बुवा आमा आफै पनि छोराछोरीको लागि उदाहरण हुनुपर्छ र यो चाहिँ प्रेम र अनुग्रहमा अगुवाई गर्ने, हाम्रा छोराछोरीहरूलाई प्रेम गर्ने र परमेश्वरको जस्तै अनुग्रहमा उनीहरूलाई अगुवाई गर्ने। हरेक मान्छेले गल्ती गर्छ, गल्ती नगर्ने मान्छे कोही छैन।
तर गल्ती गर्नेलाई चाहिँ हामीले चाहिँ उनीहरूले गल्तीको सजाय त भोग्नु पर्छ, तर उनीहरूलाई चाहिँ हामीले प्रेम र अनुग्रहमा, दया र कृपामा उनीहरूलाई अगुवाई गर्नुपर्छ। उनीहरूलाई हामीले जस्तै अवस्थामा पनि उनीहरूलाई प्रेम गर्ने र अनुग्रह, दया, करुणा, क्षमा दिने र बुवा आमाबाटै उनीहरूले चाहिँ यो कुरा सिक्नुपर्छ। धैर्य धारण गर्ने कुरा सिक्नुपर्छ, क्षमा गर्ने कुरा सिक्नुपर्छ, आफ्नो गल्ती स्वीकार गर्ने कुरा बुवा आमाबाट छोराछोरी सिक्नुपर्छ, प्रार्थना गर्ने, सङ्गति गर्ने, अनि परमेश्वरको वचन अनुसार जिउने, परमेश्वरको महान कार्यहरू चाहिँ छोराछोरीलाई बताउने काम आमा बुवाले गर्नुपर्दछ। त्यसकारण शनिबारको एउटा सेवामा गएर छोराछोरीले आत्मिकी वचन शिक्ष भनेर ढुक्क नहुनुहोस्। अनि घरमै बुवा आमाले नानीहरूको लागि आत्मिक वातावरण बनाउनुपर्छ। सँगसँगै सङ्गति गर्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने र उनीहरूलाई पनि आत्मिक रूपमा हुर्काउने, नैतिक शिक्षा दिने काम हामीले गर्नुपर्छ। स्कुलमा गएर मात्रै सबै कुरा सिक्छ भन्ने होइन, र स्कुलमा त उनीहरूको आफ्नो कक्षाको किताबहरू सिक्छ, र नैतिक वातावरण, आत्मिकी वातावरण हामीले परिवारमा छोराछोरीलाई सिकाउनुपर्छ। प्रार्थना गर्ने, वचन पालन गर्ने र नमुनाको जीवन जिउने काम बुवा आमाले घरमै गर्नुपर्छ। छोराछोरीको लागि एउटा नमुना हुनुपर्छ। त्यसकारण के कुरामा नमुना भन्दाखेरि चाहिँ हामी प्रार्थना गर्ने नमुना, भलाइ गर्ने कुरा नमुना, क्षमा दिने कुरा, गल्ती स्वीकार गर्ने, पश्चाताप गर्नेलाई क्षमा दिने र छोराछोरीलाई पनि क्षमा दिने कुरा, छोराछोरीसँग पनि पश्चाताप गर्ने कुरा हामीले व्यावहारिक रूपमा गर्नुपर्छ। र घरमा हरेक कुरामा छलफल गरेर सामूहिक रूपमा निर्णय गर्ने कुरा पनि हामी नमुना हुनुपर्छ। अनि छोराछोरीको पालन पोषण गर्ने, असल शिक्षा दिने काम पनि बुवा आमाले नै गर्नुपर्दछ। र घर चाहिँ छोराछोरीको लागि, परिवारको लागि एकदमै सुरक्षित ठाउँ हो। त्यसकारण कोही कतै गएर पनि हाम्रा छोराछोरीले चाहिँ घरमा सुरक्षाको वातावरण महसुस गर्नुपर्छ। त्यसको भूमिका बुवा आमाले खेल्नुपर्छ। अनि सकारात्मक रूपमा छोराछोरीसँग कुराकानी गरेर उनीहरूको कुरा सुन्ने र उनीहरूलाई चाहिँ सकारात्मक सल्लाह दिने काम पनि हामीले गर्नुपर्छ। बुवा आमाको थुप्रै भूमिका छ, मैले केही कुराहरू तपाईँको अगाडि राखेको छु। त्यसै गरेर छोराछोरीको पनि भूमिका छ। छोराछोरीको भूमिका बुवा आमाको आज्ञाकारी हुने, बुवा आमाप्रति आज्ञाकारी हुने, अनि बुवा आमाले दिएको शिक्षा पालन गर्ने, प्रभुमा आज्ञाकारी हुने, परमेश्वरको वचन पालन गर्ने, परमेश्वरमा प्रार्थना गर्ने, वचन अध्ययन गर्ने। सानैदेखि जब नानीहरूले असल वातावरण पाउँछ, भविष्यमा उनीहरूले ठुलो काम गर्न सक्छ। यदि सानोमै उनीहरू राम्रो वातावरण पाएन भने भविष्यमा उनीहरू ठुलो काम गर्न सक्दैन। त्यसकारण सानैदेखि सेवा गर्ने, परमेश्वरको सेवा गर्ने, मानिसहरूको सेवा गर्ने, आफ्नो बुवा आमाको सेवा गर्ने, बुवा आमालाई आदर गर्ने र आफूले जे कुराहरू सकिन्छ त्यो कुरा गर्ने। यो छोराछोरी भनेपछि चाहिँ हामी विवाह गरिसकेपछि श्रीमान श्रीमती भएर पनि आफ्नो बुवा आमा, श्रीमतीको बुवा आमा, श्रीमानको बुवा आमालाई पनि सेवा गर्ने र आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा सहायता गर्ने कुराहरू हामीले निरन्तर गर्नुपर्छ। छोराछोरीको भूमिका हो। सहयोग गर्ने, बुवा आमालाई सहायता गर्ने, समुदायका मानिसलाई सहायता गर्ने काम छोराछोरीले गरिरहनु पर्छ। बुवा आमाको लागि प्रार्थना गर्ने र आवश्यक परेकामा सहायता गर्ने छोराछोरीको काम। यी कुराहरू बुवा आमा र छोराछोरीको भूमिका, यी कुरा हामीले विचार गर्नुपर्छ। र परमेश्वरमा भरोसा गर्ने र बुवा आमालाई पनि भरोसा गर्ने, सङ्गतिमा सहभागी हुने र छिमेकीलाई प्रेम गर्ने, पाप स्वीकार गर्ने, क्षमा लिने काम छोराछोरीले गर्नुपर्छ। र परमेश्वरमा भरोसा गर्ने, किनभने परमेश्वर हाम्रो आत्मिकी बुवा हुनुहुन्छ र हाम्रो रक्षक हुनुहुन्छ। त्यस्तै गरिकन संसारमा रहँदाखेरि पनि परमेश्वरलाई चिन्नको लागि छोराछोरीले बुवा आमालाई चिन्नुपर्छ, बुवा आमासँग भरोसा गर्न सक्नुपर्छ, बुवा आमालाई चाहिँ विश्वास गर्न सक्नुपर्छ। जब घरमा उनीहरूले सुरक्षित महसुस गर्छ अनि परमेश्वरलाई पनि उनीहरूले विश्वास गर्दछ। जब बुवा आमाले असल वातावरण बनाउनुहुन्छ तब उनीहरूले, छोराछोरीले बुवा आमालाई विश्वास गरेपछि अनि परमेश्वरलाई पनि उनीहरूले विश्वास गर्न सक्छ। त्यसकारण बुवा आमाले कसरी आफ्ना छोराछोरीलाई एकदमै सुबुद्धि साथ पालन पोषण गर्ने, हुर्काउने, बढाउने काम गर्छ, त्यसले पनि ठुलो उनीहरूको जीवनमा प्रभाव पार्छ। त्यसकारण परिवारलाई चेलापनमा हुर्काउनलाई चाहिँ घरबाट सुरुवात गर्नुपर्छ। अनि मैले तपाईँहरूको बिचमा श्रीमान श्रीमतीको भूमिका, बुवा आमाको भूमिका र छोराछोरीको भूमिकाको बारेमा छोटकरी रूपमा मैले बताएको छु। बाइबल धर्मशास्त्रमा यी सबै कुरा लेखिएको छ। हामीले यसलाई अध्ययन गरेर हामीले पालन गर्नुपर्छ। र अभिभावकहरूले चाहिँ नानीहरूलाई हृदयले हुर्काउनु पर्छ। हृदयले, दिमागले होइन। हाम्रो
धेरै मान्छेको दिमाग धेरै चल्छ अनि मुख्य केन्द्र चाहिँ दिमाग भन्छ मान्छेहरूले, तर हामी विश्वासीको मुख्य केन्द्र चाहिँ हृदय हो। हृदयले प्रेम गर्नु पर्यो, हृदयले नानीहरूलाई हुर्काउनु पर्यो, हृदयले प्रेम गर्नु पर्यो, दिमागले गरेर हुँदैन। त्यसकारण हाम्रो नानीहरूलाई हृदय अनुसार उनीहरूलाई हृदयको गोठालोपनले परमेश्वरको अख्तियार मुनि हुर्काउने काम तपाईँ र मैले गर्नु। परमेश्वरले दिनुभएको छोराछोरीहरूलाई हामीले एउटा गोठालोको हृदयले चाहिँ उनीहरूलाई हुर्काउनु पर्छ। र हामीले नानीहरूमाथि शासन गर्ने होइन, तर हामीले चाहिँ परमेश्वरले दिनुभएको अख्तियारलाई सही तरिकाले सदुपयोग गर्ने, भण्डारीपनको काम गर्ने। हाम्रो छोराछोरी शारीरिक रूपमा परमेश्वर दिनुभएको छोराछोरी हो, तर यो परमेश्वरको उपहार हो, परमेश्वर दिनुभएको आशिष हो। अनि कसैले दिनुभएको उपहार चाहिँ हामीले त्यसलाई चाहिँ जतापातै फाल्नु पाइन्न, त्यसको नि इज्जत गर्नुपर्छ। त्यसमा हाम्रो नानीहरूलाई हुर्काउने क्रममा हामीले पनि परमेश्वरले दिनुभएको आशिषलाई सही तरिकाले हामीले उनीहरूलाई हुर्काउने काम गर्नुपर्छ, पालन पोषण गर्ने काम गर्नुपर्छ। उनीहरूलाई हृदयको कोठालोपनले चाहिँ उनीहरूलाई सही तरिकाले हुर्काउने काम गर्नुपर्छ। र नानीहरूलाई चाहिँ सही तरिकाले तालिम दिने व्यवस्थाको पुस्तक 6को 6देखि 7मा स्पष्ट गरी लेखिएको छ। उनीहरूलाई सुत्दा उठ्दा खाना दिँदा दिनको हरेक क्रियाकलापमा उनीहरूलाई परमेश्वरको उद्देश्य अनुसार परमेश्वरको दृष्टिकोणले उनीहरूलाई हुर्काउनुपर्छ। र हाम्रो सीमित ज्ञान छ, हाम्रो सीमित ज्ञानले सबै कुरा हामी गर्न सक्दैनौँ, तर परमेश्वरको ज्ञानले हामीले नानीहरूलाई हुर्काउनुपर्छ र परमेश्वरको महिमाको निम्ति नानीहरूलाई हामी सही बाटो देखाउनु, उनीहरूको लागि नमुना हुनुपर्छ। जब तपाईँ र म परमेश्वरमा नमुना हुन्छौँ र उनीहरूको लागि नमुना उदाहरणीय जीवन जिउँछौँ, हामीले गरेको हरेक क्रियाकलाप उनीहरूले हेर्छ, तब हाम्रो विश्वास परमेश्वरमा हामीले गरेको विश्वास उनीहरूले थाहा गर्छ। हामीले गरेको हरेक क्रियाकलापबाट उनीहरू सकारात्मक प्रभाव पर्यो भने मात्रै उनीहरूले पनि विश्वास गर्छ। ख्रिस्टमा विश्वास गर्नलाई बुवा आमाले सकारात्मक हुनु। कोही पनि क्रिस्चियन परिवार जन्मिनु बित्तिकै उनीहरू क्रिस्चियन हुँदैन। हाम्रो छोराछोरी जन्मिनु बित्तिकै क्रिस्चियन हुने होइन, उनीहरूले ख्रिस्टको प्रेम थाहा गर्नुपर्छ। ख्रिस्ट मुक्तिदाता, मेरो पापको निम्ति यसो मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा जीवित हुनुभयो भन्ने कुरा जब उनीहरूले विश्वास गर्छ, त्यस पछाडि मात्रै उनी विश्वासी हुन्छ। त्यसकारण तपाईँ र मैले गरेको विश्वास गरेको यीशुको नमुना तपाईँ र मैले देखाउनुपर्छ नानीहरूलाई। संसारमा हामीले छोड्ने कुरा भनेको सन्तान मात्रै हो। धन सम्पत्ति मान इज्जत त हामी जीवित छौँजेल मात्रै हो, मरेपछि त केही पनि त हुँदैन। तर हाम्रा सन्तानहरू चाहिँ हाम्रो सेखा पछाडि पनि, हाम्रो मृत्यु पछाडि पनि संसारमा रहनेछ। नानीहरूलाई हामीले दिएको असल शिक्षा, नानीहरूलाई गरेको असल व्यवहार चाहिँ उनीहरूको सन्तानमा पनि प्रभाव पर्छ। त्यसकारण विश्वासमा वृद्धि हुनको लागि आमा बुवाको विश्वास छोराछोरीले देख्नुपर्छ। परमप्रभुमा आमा बाउले गरेको भरोसा नानीहरूले देख्नुपर्छ। त्यस पछाडि उनीहरू हाम्रो विश्वास देखेर उनीहरूले पनि विश्वास गर्छ। त्यसकारण यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण पारिवारिक चेलापनमा हामी बुवा आमाले एकदमै ठुलो भूमिका खेल्नुपर्छ। घरमा हुने हरेक कुराले मण्डलीमा प्रभाव पार्छ। घरमा के हुन्छ? घरमा परिवारमा प्रार्थना हुन्छ, संगति हुन्छ, प्रेममा अनुग्रहमा डोर्याउने काम हुन्छ, अनि क्षमा दिने काम हुन्छ, क्षमा माग्ने काम हुन्छ, एकअर्कालाई वास्ता गर्ने काम हुन्छ, सहायता गर्ने काम हुन्छ, परमप्रभुमा भरोसा गर्ने काम हुन्छ। यी कुराहरू मण्डलीमा पनि प्रभाव पर्छ। त्यसकारण स्वस्थ परिवार, स्वस्थ मण्डली, घरमा जे कुरा हुन्छ त्यसले चाहिँ प्रभाव पार्छ। यदि घरमा नकारात्मक कुराहरू हुन्छ भने मण्डलीमा पनि नकारात्मक प्रभाव पर्छ। घरमा सकारात्मक कुरा हुन्छ, असल वातावरण छ, अनि मण्डलीमा पनि त्यसले असल वातावरण। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, घरमा हुने हरेक क्रियाकलापले मण्डलीमा असर पर्छ। त्यसकारण प्रभुको चेला निर्माण गर्ने कार्यमा घर चाहिँ मुख्य केन्द्र हो। घरबाट नै चेलापनको सुरुवात हुन्छ। मण्डली केन्द्रित घरबाट समर्थन प्राप्त हुन्छ। मण्डलीलाई बलियो बनाउनलाई चाहिँ घर बलियो हुनुपर्छ। घरमा असल वातावरण हुनुपर्छ र मण्डलीमा असल वातावरण भयो भने मात्रै घर बलियो हुन्छ। त्यसकारण घर राम्रो छ भने मात्रै मण्डली राम्रो हुँदछ। यो कुरा हामीले विचार गर्नुपर्छ। अनि एक सबल मण्डली निर्माण हुनको लागि चाहिँ मण्डलीमा आधारित चेलापन घरमै सुरु हुनुपर्छ।
प्रार्थना गर्ने, मण्डलीमा प्रार्थना गर्ने, वचन पढ्ने, आराधना गर्ने, ख्रिस्टमा निर्माण गर्ने मण्डलीमा हुन्छ, तर त्यसको सुरुवात घरमा हुनुपर्छ। घरमा परमेश्वरसँग सम्बन्ध राख्ने, विवाहको बलियो सम्बन्ध घरमा हुनुपर्छ। विवाहको बारेमा घरमै शिक्षा हुनुपर्छ। अभिभावकको भूमिका घरमा खेल्नुपर्छ। अविवाहित छोराछोरीहरूले गर्नुपर्ने भूमिका घरमा खेल्नुपर्छ। यौन सम्बन्धको बारेमा यौनको शिक्षा पनि घरबाट सुरुवात गर्नुपर्छ। मिसनको कार्यहरू पनि घरबाटै सुरुवात गर्नुपर्छ। अनि आमा बुवालाई, सिनियर सिटिजनलाई वास्ता गर्ने काम, विभिन्न कुरा सहायता गर्ने कुरा पनि घरबाटै सुरुवात गर्छ। जब घर बलियो हुन्छ अनि मण्डली बलियो। मण्डलीमा के हुन्छ? वचन प्रचार गर्ने काम हुन्छ, प्रार्थना हुन्छ, आराधना कुरा हुन्छ, ख्रिस्टीय चरित्र निर्माण गर्ने कुरा हुन्छ, समुदायमा जिउने काम हुन्छ मण्डली। तर मण्डलीमा जुन कुराहरू हुन्छ त्यसले परिवारलाई केही न केही असर पार्छ, तर घरमा भएको अधिकांश कुराले चाहिँ मण्डलीमा असर पर्छ। त्यसकारण घर बलियो भयो भने मण्डली बलियो हुन्छ। अनि हाम्रा जिम्मेवारी हस्तान्तरण गर्ने कुरा, आगामी पुस्ता हाम्रो छोराछोरीलाई सफलतापूर्वक सुसमाचार हस्तान्तरण गर्ने कुरा घरबाट हामीले विचार गर्छौँ। बाइबलीय सिद्धान्त चाहिँ हामी विश्वासीहरूले अरू विश्वासीहरू जन्माउनुपर्छ। मैले अघि नै पढिसकेको छु। इजरायलीहरूलाई व्यवस्था दिनुभयो, जुन व्यवस्थामा चाहिँ छोराछोरीलाई आत्मिक रूपमा हुर्काउने काम, जुन इजरायलीलाई दिएको शिक्षा चाहिँ छोराछोरीलाई सिकाउनको लागि आज्ञा गरिएको छ। परमेश्वरमा भरोसा राख्नलाई, परमेश्वरले गर्नुभएको महान कार्यको घोषणा गर्नलाई आफ्नो सन्तानलाई पनि बताउनु पर्छ भनेर यहाँ बताइएको छ। त्यसकारण तपाईँ र मैले हाम्रो छोराछोरीलाई सही मार्ग देखाउनु पर्छ। त्यसकारण परिवार मैत्री मण्डलीको निर्माण गर्दै घरमा चेलापन विषयमा केन्द्रित हुनुपर्छ। स्वस्थ मण्डली हुनलाई घर स्वस्थ हुनुपर्छ। त्यसकारण हाम्रो आफ्नो जिम्मेवारी, आफ्नो भूमिका हामीले खेल्छौँ भने घर बलियो हुन्छ र परिवार पनि बलियो। परिवार बलियो भयो भने मण्डली बलियो हुन्छ। घरमा चेलापन, मण्डली वृद्धिको एउटा मुख्य केन्द्र चाहिँ परिवार हो। परमेश्वरसँग सम्बन्ध बलियो घरमा भयो भने विवाह, अभिभावकको भूमिका, छोराछोरीको भूमिका, पतिको भूमिका, पत्नीको भूमिका हामीले निर्वाह गर्यौँ भने अनि मिसनको काम घरबाट सुरु हुन्छ। अनि घरबाट नै आफ्नो अभिभावकलाई आदर गर्ने, बुवा आमालाई आदर गर्ने, इज्जत गर्ने, श्रीमतीले श्रीमानलाई आदर गर्ने, श्रीमतीलाई श्रीमानले माया गर्ने काम जब छोराछोरीले पनि देख्छ अनि चेलापन वृद्धि घरबाट सुरुवात। त्यसमा प्रभु येशूले भन्नुभयो, त्यसकारण जाओ सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। यो ग्रेट कमान्डमेन्ट, महान आज्ञा तपाईँ र मैले धेरै ठाउँ प्रचार गरेको कुरा। अनि यहाँ चाहिँ जाओ, चेला बनाओ र सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। र तपाईँ र मैले पनि आफ्नो परिवारमा यो कुरा पालन गर्नु। हाम्रा नानीहरूलाई, हाम्रा छोराछोरीलाई, हाम्रो भावी पुस्तालाई परमेश्वरको वचन पालन गर्नु घरबाट सुरुवात। त्यसकारण अन्तमा फेरि पनि म यहाँलाई भन्न चाहन्छु, परिवार नै चेलापन पुरा गर्न अथवा महानज्ञा पुरा गर्ने तत्त्व। महानज्ञामा चेलापन आउँछ। चेलापनको सुरुवात घरबाट सुरुवात गर्नुपर्छ र घरमा चेलापन भयो भने मण्डली पनि चेलापन हुन्छ अनि महानज्ञा पुरा गर्ने, परमेश्वरको वचन पालन गर्ने व्यक्तिहरू बनाउने काम तपाईँ र मैले। त्यसकारण हामी तपाईँ र मैले कस्तो घर निर्माण गर्ने, कस्तो तरिकाले हाम्रो घरको व्यवस्थापन गरिरहेको, तपाईँ र मेरो भूमिका के हो, विचार के तपाईँ पुरा गरेका छौँ? हामीले चाहिँ मण्डली राम्रो भने घर राम्रो हुन्छ भनेर सोचिरहेछौँ, तर परिवार राम्रो भयो भने मात्रै मण्डली राम्रो, परिवार आशिषित भयो भने मात्रै मण्डली आशिषित, परिवारमै महानज्ञा पुरा गर्ने काममा लागि पर्यो भने मात्रै मण्डलीले प्रभुको महानज्ञा पुरा गर्ने अगाडि हुन सक्छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको महान अनुग्रह कृपाको लागि। तपाईँले हामीलाई यस संसारमा तपाईँको महानज्ञा पुरा गर्न राख्नु भएको छ। तपाईँको इच्छा हामी प्रत्येकको जीवनमा पुरा गर्नुहोस्। मण्डली स्वस्थ हुनको लागि परिवार स्वस्थ हुनुपर्छ। परिवार स्वस्थ हुनको लागि श्रीमानको भूमिका, श्रीमतीको भूमिका हामीले पुरा गर्नुपर्छ। आमा बुवाको भूमिका, छोराछोरीको भूमिका हामीले पुरा गर्नुपर्छ र छोराछोरीलाई पालन पोषण गर्ने काम, नैतिक शिक्षा दिने, परमेश्वरको वचन पालन गर्ने काम घरबाट सुरुवात गर्नुपर्छ। अनि त्यो तपाईँले हामीलाई दिनुभएको जिम्मेवारी, श्रीमान श्रीमतीलाई दिनुभएको जिम्मेवारी हो, बुवा आमालाई दिनुभएको जिम्मेवारी हो,
यो वहन गर्नलाई हामीलाई सहायता गर्नुहोस्। हामी पूर्ण रूपमा त्यो ठिक छौँ भनेर होइन, तर हामी चाहिँ कमजोर छौँ, हामी कमजोर पात्र हौँ, हामीले सिक्दैछौँ प्रभु, र हामी हरेक कुरामा सबै कुरामा ठिक छौँ भनेर होइन, तर पनि हामी जस्तो छौँ त्यस्तै अवस्थामा जसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो, र हामीले पनि हाम्रो छोराछोरीलाई त्यसरी नै प्रेम गर्न सकौँ, आफ्नो श्रीमतीलाई त्यस्तै अवस्थामा प्रेम गर्न सकौँ। ख्रिस्टको प्रेम हामीलाई हालिदिनुहोस् र तपाईँको वचनअनुसार जिउनलाई, हाम्रो भावी पुस्तालाई हाम्रो सुसमाचार हस्तान्तरण गर्नको लागि हामी हाम्रो परिवार सधैँभरि तयार रहन सकोस्। धन्यवाद दिँदै सबै कुराको आशिष माग्छौँ मुक्तिदाता येशू ख्रिस्टको नाममा, आमेन। परमेश्वरले हामी सबैलाई आशीर्वाद गरून्, र जसरी परमेश्वरले तपाईँ र मलाई जुन जिम्मेवार दिनुभएको छ त्यो पुरा गर्नलाई हामी अगाडि बढिरहौँ। र मसँग केही महत्त्वपूर्ण सूचनाहरू छ, म सूचना यहाँहरूको लागि राख्न चाहन्छु। र हाम्रो लिभिङ भक्ति चर्च चौघरेका आदरणीय पास्टर चित्रराज थिङ, उहाँको आमा चित्रराज थिङको आमा, उहाँ चाहिँ ब्रेन ट्युमरको बिरामी हुनुहुन्थ्यो, र उहाँ चाहिँ अनि त्यो सूचना चाहिँ त्यसपछि सुरु, अब सूचना चाहिँ सुरु सेयर भएर भइरहेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मण्डलीमा एउटाले अर्कोको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ, र हामी एउटाले अर्को लागि निरन्तर प्रार्थना गरिरहौँ। अहिले जुन महामारीको समय छ, आज दिनदिनै हामी समस्याहरू हामीले देखिरहेका छौँ। यो समस्याको समाधानको लागि हामी परमेश्वरसँग पुकारा गरौँ। यहाँहरूको बिचमा केही प्रार्थना विषयहरू यहाँहरूको अगाडि म राख्न चाहन्छु। विशेष गरिकन हाम्रो लिभिङ बप्तिस्ट मण्डली चौघरेको आदरणीय पास्टर चित्रराज थिङको आमा केही समय अगाडिदेखि बिरामी हुनुहुन्थ्यो। उहाँलाई ब्रेन ट्युमर थियो, र उहाँ गत हप्ता उहाँ प्रभुमा सुत्नुभयो, र हामी मण्डलीको अगुवाहरू गएर त्यहाँ सहायता गर्ने काम भएको छ, र उहाँको परिवार र चौघरेको लागि र त्यहाँको विश्वासीको लागि निरन्तर प्रार्थना गरिदिनु होला। त्यसै गरिकन हाम्रो एलबिसी बागबजारका एकजना विश्वासी पनि उहाँ क्यान्सरको बिरामी हुनुहुन्थ्यो, उहाँ पनि प्रभुमा सुत्नुभयो, र उहाँहरूको परिवारको लागि पनि प्रार्थना गरिदिनु होला। त्यसै गरी अब यो अवस्थामा हामी एकदमै होसियारी साथ रहनुपर्छ, र यो जुन महामारीको अवस्थामा हामीले एउटाले अर्कोको लागि हामीले प्रार्थना गरिरहनु पर्छ, र आफै पनि होसियार हुनुपर्छ। यो महामारीको समयमा हामीले मास्क लगाउने काम, बाहिर जाँदाखेरि भिडभाडमा जाँदाखेरि मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, अनि बाहिरबाट आएपछि हात खुट्टा राम्ररी धुने काम गर्नुपर्छ। हामी आफैले पनि होसियार साथ पालन गर्नुपर्छ। कसैलाई परिवारको कोही सदस्यहरूलाई अलिकति धेरै ज्वरो आयो भने, अलिकति टाउको दुख्यो भने हामीले चाहिँ त्यसको सही उपचार गर्नुपर्छ, र कुनै त्यस्तो शङ्का लाग्यो भने डक्टरसँग परामर्श लिनु होला। हामी तपाईँको लागि पनि प्रार्थना गर्नेछौँ। र हाम्रो मण्डलीको अर्को सदस्य भरत केसी, उहाँ बागबजारमा उहाँको पसल छ, र उहाँ पनि अहिले बिरामी हुनुहुन्छ। उहाँको लागि पनि प्रार्थना गरिदिनु होला, र डक्टरले भनेअनुसार उहाँलाई पनि कोभिड पोजिटिभ भएको छ, र उहाँ अहिले घरमै होम आइसोलेसनमा बस्नुभएको छ। उहाँको लागि प्रार्थना गरिदिनुहोस्। र हाम्रो बहिनी, मेरो बहिनी चाहिँ मोरङमा बस्थ्यो आमासँग, र उसको चाहिँ बाथको बिरामी थियो, निकै साह्रो भएको हुनाले उसलाई नोबेल हस्पिटल विराटनगर लगिएको थियो। त्यहाँ चाहिँ हस्पिटलमा केही दिन राखियो, र उसलाई चाहिँ कोरोना पोजिटिभको लागि चेकअप गरिएको थियो, तर घरमा पुगिसकेपछि मात्रै त्यो जानकारी आयो। घरमा सबै परिवारले उसलाई भेट्ने काम गरियो, त्यसकारण घरका परिवारका सदस्यहरू पनि उहाँहरू पनि क्वारेन्टाइनमा बस्नु पर्यो, र मेरो बहिनी होम आइसोलेसनमा छ। प्रार्थना गरिदिनु होला, र उसको अहिले फेरि पनि दोस्रो पल्टको चेकअप भएको छ, र चाँडै नै रिपोर्ट आउँदैछ। नेगेटिभ रिपोर्ट आयो भने हाम्रो परिवारको लागि राम्रो हुन्छ, त्यसको लागि प्रार्थना गरिदिनु होला। धेरै परिवारका सदस्यहरूको पनि चेकअप गरिएको छ। अहिले हामी पनि एक प्रकारले मेन्टली रूपमा एकदमै तनावमा छौँ। हाम्रो लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसकारण हामी आउनुहोस्, हाम्रो मण्डली परिवारको लागि र राष्ट्रको लागि पनि हामी प्रार्थना गर्नुपर्छ। हामी देशको नागरिक भएको नाताले देशको लागि पनि हामी निरन्तर प्रार्थना गरौँ। देशमा सुशासन हुन सकोस्, हाम्रो देशका पार्टीहरू
हाम्रो देशका सम्माननीय प्रधानमन्त्री र उहाँको मन्त्रीमण्डलको लागि हामी प्रार्थना गर्दछौँ। र आउनुहोस् हामी यी सबै विषयमा हामी सामूहिक रूपमा आफ्नो ठाउँमा प्रार्थना गर्नेछौँ र अन्तिम आशिषको प्रार्थना यहाँबाट हामी छुट्नेछौँ। आउनुहोस् हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ तपाईँको महान अनुग्रह कृपाको लागि। तपाईँले हामीलाई प्रेम गर्नुभयो र तपाईँको प्रेम अनुग्रह कृपा कारणबाट आज हामी संसारमा छौँ। केवल तपाईँको महिमा गर्नको लागि, तपाईँ परमेश्वरको इच्छा पुरा गर्नलाई हामी संसारमा छौँ। त्यसकारण प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदै तपाईँको आज्ञाकारी छोराछोरी भएर जिउन सकौँ, यही हाम्रो प्रार्थना छ। हे परम धन्य परमेश्वर पिता, आज साँच्चै प्रभु यस संसारमा धेरै दुःख छ, पीडा छ, विभिन्न प्रकारको रोग भोग शोकले हामीलाई सताउँदछ। अहिले वर्तमान अवस्थामा मानिसहरू यति धेरै डराइरहेका छन् कि यो कोभिड-19 कारणबाट जुन सारा संसारमा यसले आक्रमण गरेको छ। परमेश्वर तपाईँले नै साँच्चै आशीर्वाद दिनुहोस्, सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, ज्ञान बुद्धि विवेक समझ शक्ति दिनुहोस्, तपाईँको अनुग्रह चिन्तामा राखिदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। हे परम धन्य परमेश्वर पिता, हामी बिन्ती गर्दछौँ हाम्रो परिवारहरूमा, हाम्रो मण्डलीमा पनि यसले असर पारेको छ। तपाईँ परमेश्वरले हामी सबैलाई सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस् भन्ने बिन्ती गर्छौँ। हाम्रो हरेक परिवारको सदस्यहरूको लागि प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरका दूतहरू पठाउनुहोस्, सुरक्षा दिनुहोस् बिन्ती गर्छौँ। प्रभु, हामी बिन्ती गर्दछौँ हाम्रो भरत केसीको लागि, उहाँ पनि अहिले क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको लागि, उहाँको परिवारको सुरक्षाको लागि प्रार्थना गर्दछौँ। हाम्रो परिवारको लागि प्रार्थना गर्दछौँ। हाम्रो मेरो बहिनी बिरामी अवस्थामा छ, जसको कारणबाट हाम्रो परिवारमै समस्या ल्याएको छ, त्यसको लागि पनि हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले कृपा गर्नुहोस्, सहायता गर्नुहोस् प्रार्थना गर्छौँ। प्रभु, हामी बिन्ती गर्दछौँ हाम्रो पास्टर चित्र थिङ, उहाँको परिवारको लागि प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले उहाँलाई सान्त्वना दिनुहोस्, ढाडस दिनुहोस्। आमाको शारीरिक मृत्यु भएको छ र हामी विश्वास गर्छौँ उहाँको आमाले विश्वास गर्नुभएको कारणबाट तपाईँको घरमा उहाँलाई लानुभएको छ। तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस् उहाँको परिवारलाई र हाम्रो चौघरेका सबै विश्वासीलाई पनि तपाईँले ढाडस दिनुहोस्। तपाईँले बागबजारको एकजना विश्वासी पनि प्रभुमा सुत्नु भएको छ, उहाँको परिवारहरू विश्वासी हुनुहुन्न र तपाईँ प्रभुलाई चिन्नु भएको छैन। यी दिनहरूमा तपाईँ प्रभुको प्रेम उहाँहरूले थाहा गरून्, हामी बिन्ती गर्छौँ। तपाईँले आशीर्वाद दिनुहोस्, ढाडस दिनुहोस्, सान्त्वना दिनुहोस् भन्ने बिन्ती गर्छौँ। धन्यवाद दिन्छौँ। हामी देशको लागि प्रार्थना गर्छौँ। देशको शासक प्रशासकहरू, देशका न्यायपालिका, कार्यपालिका र व्यवस्था विभागका सबै व्यक्तिहरूको लागि पनि हामी आशिष माग्छौँ। तपाईँको कृपा र तपाईँको अनुग्रह दिनतामा राखिदिनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि। आज हामीले जुन वचन सुनेका छौँ र वचन पालन गर्न सकौँ। हाम्रो घर बलियो भयो भने, घर स्वस्थ रह्यो भने, हाम्रो छोराछोरीलाई घरबाटै नै आत्मिक, भौतिक, सामाजिक, नैतिक शिक्षा दिन सक्यौँ भने मण्डली स्वस्थ हुन्छ। मण्डली स्वस्थ भने समुदाय स्वस्थ हुन्छ र राष्ट्र स्वस्थ हुन्छ। त्यसकारण हामी एक एकलाई तपाईँ लिनुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद दिँदै अब हामी यहाँबाट हामी छुट्नेछौँ, नजिक टाढा यात्रा गर्छौँ। हामी सबैलाई सुरक्षा, शान्ति, आरोग्य दिनुहोस्। हाम्रो आफ्नै घरहरूमा पनि तपाईँको सुरक्षा, आरोग्यता दिनुहोस् भन्ने बिन्ती गर्छौँ। बाढी पहिरोले गर्दा हामी कति धेरै मानिसहरू समस्यामा छन्, उनीहरूको पनि आवश्यकता तपाईँ परमप्रभु पुरा गर्नुहोस्। धन्यवाद सबै कुराको लागि आशीर्वाद माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा। अब हामी आशीर्वाद माग्नेछौँ। सर्वशक्तिमान परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, संगति र सहभागिता सबै हाम्रा आदरणीय विश्वासी परिवारप्रति सदा सर्वदा यसरी नै भइरहोस्। आमेन। परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह। धन्यवाद। स्वर्गमा बस्नु हुने पिता, तपाईको नाम पवित्र गरियो, तपाईको राज्य तपाईको राज्य स्वर्गमा बस्नु
यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनु, अनि हाम्रा अपराध क्षमा गर्नु, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको